अर्डर पनि अनलाइनबाटै गर्नुपर्ने क्या मजाले चुमालेको नमस्कार सबैजनालाई इट्स मी बोय ल्याम्पार्ड वेलकम ब्याक अगेन विथ अ न्यू भिडियो। अनि आज कस्तो भन्दा आज म तल सुन्दर बजार जाँदैछु अलिकति कामले। अनि गएर अब हुन्छ नि अब साथीसँग नि भेट्छु अनि के हुन्छ बाटोमा देखाइ नै हाल्दैछु। राइट अहिले चाहिँ अघि एकछिन पानी परेर यस्तो भयो कि जाम कि नजाम भयो, तर अहिले चाहिँ अलिकति पानी भिड भयो। अब चाहिँ लेसको है त। अनि म चाहिँ आज भियर राइड गर्नेवालामा छु। आज चाहिँ म यो बाइक राइड गर्नेवाला छु है। अनि अब सोलो हो, एक्लै जान लाग्यो। अनि अब म मिलाएर चाहिँ नजर बजार देखाउँछु नि चुमाले। राइट गाइज म चाहिँ घरबाट निस्किसकेँ। अनि हुन्छ नि म चाहिँ आज एकदम बिस्तारै नै जान्छु, सोलो जान्छु किनकि अब आज म उतै बस्ने गरेरै जान लाग्यो साथीकोमा। अनि सो हतार चाहिँ छैन मलाई, एकदम ढुक्करी जाने हो हुचुमालेको। राइट अहिले चाहिँ म यहाँ हाम्रो केौरानी भन्ने ठाउँमा छु, बाँझोमा छु। अनि एकछिन यहाँ बस्छु अनि तपाईँहरूलाई चाहिँ एकैछिन यहाँ नजर बजार देखाइदिन्छु भनेर चाहिँ रोकिएको। यहाँ हरियाली भयो नि त अहिले धानहरू एकदम। अनि अलिकति क्लियर पनि भयो त्यही भएर। अनि म बाइक चाहिँ यहाँ राखेको छु। अनि आज जुत्ता चाहिँ जोगाउनुपर्छ हिलोबाट। बाटो अलिअलि हिलो छ क्या बाटो, तर म आज बिस्तारै जान्छु आरामसँग नातिकिन हुन्छ नि। अब यहाँको नजर भएर चाहिँ अलिकति हेर्नु न। अहिले चाहिँ हामी कुवा पानी कटेर टुलुङ आइपुग्यो। आजको वेदर चाहिँ अति कुल छ। अघि झन्डा पानी पर्ला जस्तो भयो एकछिन, झन्डा परेन। ओके हामी चाहिँ च्याम्बा चौतारा हुन्छ चुमालेको। राइट अहिले चाहिँ म यहाँ साथीकोमा आइपुगेँ। अनि हामी चाहिँ अब एकछिन बजार जानु लाग्यो। साथीलाई त्यहाँ सबले चिन्नुहुन्छ र lamjungको चाहिँ लाज लाग्यो। र साथीहरू चाहिँ हिजो प्रेफुल जितेर नि आएको। अनि हामी चाहिँ अब बजार यसो अलिअलि काम भ्याउँछौँ। एउटा नगरपालिकामा एउटा पेपर पनि लिन्छ अनि त्यति। अनि त्यसो कपाल काट्ने त्यसरी हामी फर्किन्छौँ चुमालेको। यहाँको अब नजर बजार यस्तो छ चुमालेको। राइट अहिले चाहिँ हामी यहाँ साइबरमा छौँ। अनि हुन्छ नि हामी उता नगरपालिका गएर नि अनि यता साइबरमा आएर अलिकति काम बनाए मेलहरू गर्नु थियो, त्यति भइसक्यो। तर हामी यहाँ कपाल काट्न जाने भनेको अति पानी परेर अहिले यस्तो छ साथी, डेन्जर पानी परिरहेछ। यति ठुलो पानी पऱ्यो कि यति ठुलो पानी पऱ्यो। हुन त म यहाँ आइपुगेपछि पानी पऱ्यो, अघि नै पऱ्यो भने चाहिँ यस्तो झ्याउ हुन्छ नि। अब चाहिँ हामी त्यहाँ कपाल काट्ने ठाउँमा गएर चाहिँ भेट्न चाहन्छौँ। बाइक त्यहाँ मजाले भिजेर बसिरहेको छु चुमालेको। राइट अहिले चाहिँ हामी रोडमा हिँडेको छौँ, एकदम पानी पनि परिरहेछ। अनि आन्टीसँग छाता लिएर चाहिँ हामी त्यहाँ एकछिन अलिकति उतासम्म जानु लाग्यो। यहाँ साथी केही किन्ने रे, बक्सर किन्ने रे। अब पानी परेर चाहिँ अति भइरहेछ यहाँको स्ट्रिट यस्तो छ। नजर बजार कहाँनिर हो, यहाँ हो। अनि हामी चाहिँ अब यहाँ फाइनल्ली आइपुग्नु फ्यान्सी स्टोर सुन्दर बजार। यहाँ चाहिँ अति धेरै सामानहरू छ है गाइज। साथीले चाहिँ यहाँ के बक्सर किन्छु के भन्दैछ। पानी परेर चाहिँ बिजोक भयो क्या, अरू हुँदैन दिनभरि। त्यस काम चाहिँ हाम्रो लगभग भ्यायो। अब म कपाल काट्छु होला
साथी पनि कपाल काट्नु भन्नु छ त्यति हो आजको लागि साथीले चाहिँ के किन्छ हेरौँ न ल साथी के किन्ने हो के किन्ने हो यहाँ चाहिँ हामी चिनेकै दाइहरूको है त साथीले किन्छ होइन प्रायः यस्तो तिम्रो जस्तो क्याप लाउनुपर्छ जस्तो लाग्यो साथी म पनि यार खै यस्तो अडिँदैन अडेको यही आम आमा यस्तरी भ्लग बनाउनुपर्छ जस्तो छ बल आउँदो रहेछ यहाँ ल साथीले चाहिँ ट्र्याक हेर्दैछ ल यो यस्तो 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 निकाल्नु लाग्यो यस्तो लिनु लाग्यो साथीले चाहिँ यहाँ चोइस गर्दैछ अब त्यही हो खासमा काम चाहिँ अब त्यहाँ पेपर बनाउनु थियो अलिकति त्यो बनाइहाल्यो अब चाहिँ हामी खासा जाने त्यही कपाल सपाल काट्ने हो नर्मल्ली कपाल लामो भयो कि ओ यस्तो खालको कलरै अलिक कस्तो कस्तो हो कि बक्समा भन्नाले यस्तोमा यस्तो त कलरै मन परेन साथी यो ठिक छैन र नि ए आमा यहाँ त होइन रहेछ झिलिल्ला कसम चाहिँ होइन ठिक छ एकछिन यहाँ साथीले किन्छ त्यसपछि भेटौँला राइट साथीले चाहिँ यहाँ किनिसक्यो सपिङ हालिसक्यो खतरा राइट अब चाहिँ हामी निस्किन्छौँ अनि अब कपाल काट्न जाने चलेको राइट अहिले चाहिँ हामी यहाँ कपाल काट्ने ठाउँमा छौँ अनि हामी चाहिँ म चाहिँ कपाल काट्छु साथी चाहिँ थाहा भएन के काट्ने हो साथी साथीको खतरा बनाएर चाहिँ कपाल ल म बस्छु दाइ म बस्छौँ ल म चाहिँ हामी चाहिँ पहिल्यैबाट आइराख्ने हो यहाँ पहिला चाहिँ भ्लग बनाएको थिएन अब योपालि चाहिँ भ्लगै बनाएर आइयो चट्ट लगाएर यस्तो मूल्य ढान्न मन लाग्थ्यो तर मूल्य स्ट्रेट गोली मार्थ्यो ल यहाँ दाइको बस अति नै दामी छ छिट्टको है सही काट्नुहुन्छ अब हेर्नुहोस् तपाईँ रिजल्ट पनि हेर्नु न दामी काट्नु साथीले दिए ल दाइ स्टार्ट के भन्नु पऱ्यो म खोल्नु पऱ्यो हो ए ल अलराइट गाइस यहाँ चाहिँ मोबाइल अब दाइलाई डिस्टर्ब हुन्छ अरे अब फाइनल सर्ट हेरौँला है त अलराइट हुच्ची मारेको वी आर डन कपाल अब फाइनल्ली आइसक्यो लुक्स त्यो कपाल काटेपछि थुप्रै अर्को हुन्छ ठिक छ तर उता साथीले पनि काट्यो भ्यायो खै साथी त देखाइदियो ए साथी त पुरै गन्जी हो गन्जी कपालले बाँधेर राइट मैले चाहिँ छोटो नै काटेँ किन आमाको डिमान्ड राइट त्यही अब चाहिँ हामी यहाँबाट निस्किने त्यसपछि अब खाजा खाने जाने होला हामी हुन्छ नि राइट हामी चाहिँ यहाँबाट निस्किनु लाग्यो अब ल दाइ तपाईँलाई धेरै धेरै धन्यवाद ल है ल गएँ दाइ छाता हाम्रो छाता कुन हो यार ए ल राइट यहाँबाट निस्किने ओहो दाइ छाता उठेर पुऱ्यो बाइकमा अब चाहिँ एकछिन साथीले चलाउने रे बाइक राइट हामी खाजा खाने ठाउँमै गएर भेट्न चाहन्छौँ हुच्चुमालेको अहिले चाहिँ हामी यहाँ टी टाइम क्याफेमा आएको छौँ अनि यहाँ साथीले रिकमेन्डेड गरेर साथीहरूकै घर नजिकैको अरे ल यहाँ चाहिँ बबाल रहेछ ठाउँ चाहिँ अति बबाल
कपिराइट लाग्न सक्छ एकछिन यता बस्छौँ साथीको त बस्ने हेर्दा क्याफेको हुन्छ नि एम्बियन्स चाहिँ बबाल छ है बबाल भयो सुन्दर बजारमा पनि बबाल खुलेको छ म चाहिँ फर्स्ट टाइम हो यहाँ हुच्चुमालेको अहिले चाहिँ हामी यहाँ खाजा खान लाग्यो अनि खाजा चाहिँ हामीले चाउमिन मोमो अनि स्प्रिङ रोल मगाएको छु अनि एउटा बेस्ट कुरा चाहिँ कस्तो भन्दै हामीले अर्डर पनि अनलाइनबाटै गर्नुपर्ने क्या योबाट चाहिँ क्युआरबाट चाहिँ हामीले अर्डर गर्नुपर्ने रहेछ खानाहरू बबालले अनि हामी चाहिँ यहाँ मोमो मिक्स मगाएको छौँ अनि साथी खाँदैछ अब म पनि खान्छु लाइभमा भ्लग बनाइरहेको अनि सबै दिन त होला नि मोमो तर मिठो छ यहीँमा हो योमा हो जेमा हो सकिला हो बबाल छ बबाल अनि हामी हाम्रो स्प्रिङ रोल पनि खान्छौँ अब मिठो छ है साथी क्याफेको नाम नि भन्नु क्याफेको नाम अघि मैले भने जस्तो लागेको थियो टी टाइम क्याफे होइन अनि सोरी ल सबजना आएर चाहिँ भिजिट गर्नु होला है त आएको बेलामा पस्नु होला हाम्रो अब स्प्रिङ पनि आएको छ यहाँ हेर एकछिन टेस्ट गरिदिउँ साथीलाई खानु मन लाग्यो यो र साथी टेस्ट गर न कोही फोन आयो मेरो पर्छ एकछिन हेलो यहाँ बजारमा हो दामी छ दामी मलाई साथीको काम के हो यहाँ मोमो पनि मिठो लाग्यो सबै मिठो लाग्यो चुमालेको अहिले चाहिँ हामी निस्किन लाग्यो यहाँबाट अति नै मिठो थियो खानाहरू सबै अनि यहाँको एम्बियन्स पनि दामी छ हरेक कुराहरू मिठो लाग्यो साथी चाबी गइदियो नि ल थ्याङ्क यू सो मच ब्रदरहरूलाई ब्लगमा है ल भाइ दामी मिठो भयो मजा आयो तल कहाँ त हेर्दा त अलराइट अब हामी चाहिँ अब घरतिरै लाग्छ राइट हामी चाहिँ क्याफेबाट निस्किसक्यौँ अनि हामी चाहिँ अब घरतिर जाँदैछौँ राइडर हुनुहुन्छ यहाँ सन्तोष गुरुङ यो राइट हेरेछ सुन्दर बजारको नजारा बजार देखाउँदै देउन भाइ नमस्ते भ्लग गर्दाखेरि अब अलराइट अब आम्मा त्यो गाइस अब घर गएर हामी रेस्ट गर्छौँ फाइनली घर आइपुग्यौँ चुमालेको राइट हामी चाहिँ यहाँ साथीकोमा घरमा आइसक्यौँ अनि हुन्छ के भएको अरे बाटोमा आउँदै थियो अनि हामीले अलिकति मासु लिएर थियो मासु चाहिँ त्यो खसेछ कि थाहै नभएको यहाँ आएर चाहिँ थाहा पाएको हामी सक भयो रमाइलो पनि भयो त्यही लस्ट भयो नि साथी घाटा लाग्यो नि ल हाम्रो साथीको पुरै यहाँ साथी फेरि हाम्रो रक एन्ड रोल पनि हो नि मेस्सीको फ्यान हो साथी त हाम्रो मेडलहरू चाहिँ लर्ड्स अफ है साथी चाहिँ अब हाम्रो निलम को हो निलम भन त नोलाङ अनि अर्को एर्विन हाम्रो यहाँ खतरो भतिजहरू छ है ल नोलाङ ल से समथिङ के भन हुच्चुमालेको भन्दै यता ल अलि चर्क नाम पनि भन्दैौ नि तिम्रो
एडविन गुरुङ एडविन गुरुङ ओके कति क्लासमा पढ्ने हो 2 2 मा बाबु तिमी म यता हेर भन पाँचमा एलकेजी 5मा दाइ 2 मा भाइ 5 मा है ल ठिक छ ल अब नलाङ अब हेर्ने ल युट्युबमा हेर्ने ल भोलि हुन्छ आम्मा गेम खेलिरहेको छौ है अलराइट गाइस हामी चाहिँ बसिरहेको छौँ यहाँ अनि आन्टीहरू पनि बाहिर गफ गरिरहनु भएको छ अब हामी चाहिँ अब त्यही हो खानासाना खाने भोलि चाहिँ म चाँडै नै निस्किन्छु होला बिहान नै त्यही आजको लागि यहीँ गर्न चाहन्छु अब त नर्मली खानै खाने हो त्यो बाबुहरूसँग गफ गर्दै बसेको एकछिन 2 जना हिरोहरूसँग त्यो सुन न तिम्रो स्कुलको नाम भनिदेऊ ल इनसाइड भिजन एकाडेमी ए ल इनसाइड भिजन एकाडेमी ल तिम्रो नाम भन ए तिम्रो स्कुलको नाम भन बाबु इनसाइड भिजन इनसाइड भिजन एकाडेमी ल अब हेर्ने ल म गाउँ गएर अनि अपलोड गर्छु ल नि ल तिम्रो त एडमिन है मैले त पहिला मैले बिर्सिन्छु है कतिचोटि है तिमीहरूको नाम है सानो हुँदाखेरि आउँथ्यो के ल्याइदिएको भन केक तिमीले पनि खायो ल बाई बाई गरिदियो सबजनालाई बाई बाई ल अलराइट गाइस आजको लागि यति नै हुच्छु मालेको